हेलो नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल। र आज फेरि मैले यो ग्ल्याम मेकअप लुकको ट्युटोरियल लिएर आइसकेको छु। एकदम सजिलो छ। ल अब सुरु गरौँ है। सुरुमा मैले यो आफ्नो स्किनलाई मोइस्चराइजर लगाउँदैछु, स्किन फेसमा अनि नेकमा। अनि यसपछि स्पुलीले आइब्रोलाई हल्का कोम गर्ने अनि एङ्गल ब्रस लिएर अनि आइब्रो फिल गर्न स्टार्ट गर्ने। मेरो यो एउटा आइब्रो भइसकेको छ र अर्को आइब्रो चाहिँ मैले अफ क्यामरा नै गरेँ। र आई स्याडोभन्दा अगाडि सधैँ जसरी फर्स्टमा कन्सिलरले बेस लगाउने अनि अल ओभर द लिड नै कन्सिलर लगाउने, लाइट सेडको कन्सिलर अनि ब्लेन्डरले ब्लेन्ड मजाले। र ब्लेन्ड भइसकेपछि एउटा फ्लफी ब्रस लिएर सबै ठाउँमा त्यसलाई पाउडरले सेट गर्ने, हल्का प्रेस गर्दै सेट गर्ने। अनि म स्टार्ट गर्दैछु यो न्युड सेडबाट, क्रिज लाइनबाट स्टार्ट गर्ने सधैँ। आइब्रो ब्लेन्डिङ आई स्याडो ब्लेन्डिङ ब्रस लिएर फर्स्टमा लाइट सेडबाट स्टार्ट गरेर क्रिजबाट स्टार्ट गर्दैछु है त्यसलाई। आउटर कर्नर टु इनर कर्नर ब्लेन्ड गर्दै जाने, फर्स्टमा लाइट सेड अनि डार्क गर्दै जाने। अब यो त्यो पछि थोरै सानो साइजको सेम ब्रस लिएर मैले हल्का डार्क सेड लिएको छु र त्यो म फर्स्टमा आउटर कर्नरमा लिन्छु। त्यसले पहिला सुरु त्यहाँ राख्ने अनि त्यसपछि ठुलो ब्रसले ब्लेन्ड गर्ने अनि यसरी फर्स्टमा लाइट अनि डार्क गर्दै जाने। फेरि पनि त्योभन्दा अझै डार्क सेड लिएर मैले त्यसलाई अझै राम्रोसँग ब्लेन्ड गर्दैछु। र अनि ठुलो ब्लेन्डिङ ब्रसमा कुनै पनि एसिड नलिकन त्यसैलाई मात्रै ब्लेन्ड गर्ने। अनि म यो फ्लफी ब्रसमा चाहिँ मैले सिमर लिएर ठ्याक्क त्यसलाई प्रेस गर्दै लगाएको छु। धेरै आउटर कर्नरसम्म नजाने बट इनर कर्नर टु क्रिजसम्म आइलिडसम्म गर्ने है। यसपछि पालो गाजलको आइलाइनरको, र यो आइलाइनरको पार्ट मैले केही पनि एडिट गरेको छैन र मैले कसरी आइलाइनर लगाउँदैछु राम्रोसँग हेर्नु है। सुरुमा लाइनर लाउँदाखेरि स्टार्टिङ चाहिँ पिच्छबाट गर्ने र यो पुच्छ राम्रोसँग भइसकेपछि बल्ल इनर कर्नरमा जाने। मेरो पुच्छर भइसकेछ, अब बल्ल इनर कर्नरमा जाँदैछु है। मजाले सुकाम अब झुल्का छ। यसपछि मैले माथिपट्टि हल्का यो ब्लू कलरको सिमर लिएर फिङ्गर टिप्सबाट चाहिँ हल्का माथिबाट आइलिडमा लाउँदैछु र त्यसलाई सुरुको सिमर ब्रसले चाहिँ मजाले ब्लेन्ड गर्दैछु। अब फेरि पालो फेसमा, किनकि हाम्रो आई मेकअप भइसकेछ र यो अब प्राइमर लगाउँदैछु। प्राइमर लगाउँदा चाहिँ जुन एरियामा बढी ओइल रिलिज हुन्छ र त्यही एरियामा बढी ध्यान दिने। अनि म यो नोज एरिया यो टी जोनमा लगाउँदैछु, यता टी जोन एन्ड यो चिनमा चाहिँ मेरो बडी ओइली हुन्छ स्किन, सो टी जोन चिन एरिया। अनि अप्लाई गरिसकेपछि चाहिँ हल्का प्रेस गर्ने प्राइमर लगाउँदाखेरि चाहिँ सक्दै नै। र म यो फाउन्डेसन चाहिँ म दुईटा फाउन्डेसन सेड मिक्स गरेर लगाएको भए त्यसरी मिक्स गरेर राखेको थिएँ।
अनि सुरु गर्दा यो तलपट्टि यो ज लाइनबाट स्टार्ट गर्ने र अहिले जस्तो सुकै यो लाइट देखे पनि पछि ब्लेन्ड भइसकेपछि चाहिँ मजाले म्याच हुन्छ स्किनमा। ब्लेन्ड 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 ब्लेन्ड। यो अन्डर आइजको एरियामा चाहिँ धेरै बाक्लो लेयर लाउनु हुँदैन। सो फर्स्टमा तलबाट स्टार्ट गर्ने अनि त्यो ब्लेन्डरमा जतिसुकै हुन्छ ब्लेन्ड गर्दै गर्दै माथि अन्डर आइज एरियामा आउने है त। अनि मैले फेसमा लगाइसकेपछि नेकमा पनि लगाएँ। नेक्स्ट चाहिँ मैले त्यो माथिपट्टिको पार्टमा मात्रै लगाएको छु, यो तलको यो चेस्टको पार्टमा लगाएको छैन। अनि कन्सिलर हल्का लाइट सेडमै फाउन्डेसन भन्दा लाइट सेडको कन्सिलर फर्स्टमा यो अन्डर आई एरियामा, किनकि कन्सिलर भनेको हाइलाइट गर्नलाई हो लाउने एन्ड हाइलाइट भनेको फ्रन्ट एरियामा लगाउने चाहिँ। सो चिनमा नोजमा अनि फेरि त्यसलाई ब्लेन्ड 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 मजाले र ब्लेन्ड भइसकेपछि ओहो ग्लो, फाउन्डेसनको ग्लो कति टल्केको। यसपछि पालो ब्राउन्जरको। आज चाहिँ म ब्लस लगाउँदिनँ, धेरै पिङ्की वाला ब्लस लगाउँदिनँ र ब्राउन्जर र हाइलाइटर मात्रै लगाउँछु फेसमा। र यो कन्टुर ब्रसले हल्का कन्टुर गर्दै त्यसलाई नै माथि ब्राउन्जर जसरी लगाउँदैछु। मजाले ब्लेन्ड र त्यो पछि पाउडर लिने, लुज पाउडर लिएको छु मैले चाहिँ यो बेला। अनि सबै ठाउँमा चाहिँ यसरी हल्का प्रेस गरेर चाहिँ फाउन्डेसन कन्सिलर के छ हाम्रो क्रिम प्रोडक्टलाई हाम्रो पाउडरले चाहिँ सेट गर्ने है त। तर अघि नै हामीले जुन ठाउँमा ब्राउन्जर लगाइसक्यौँ त्यसमा चाहिँ लाउनु पर्दैन, त्यो बाहेक अरू सबै ठाउँमा प्रेस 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 गर्दै गर्दै लगाउने, ट्याप ट्याप गर्दै। नेकमा मैले फाउन्डेसन लगाएको छु, सो नेकमा पनि आज चाहिँ नो ब्लस एन्ड ओन्ली ब्राउन्जर। र अब हाइलाइटरको पालो। फर्स्टमा टिपमा नोजको टिप अनि त्यसपछि हल्का यो माथिपट्टिको बिचको एरियामा, बट पुरै एकदम सिधा लाइन चाहिँ नतानिदिने है त। त्यसरी माथि आएर र टिपमा मात्रै, र अगाडिपट्टि चाहिँ लाइटको अगाडि हुँदा त्यो पार्ट चाहिँ आफै ग्लो भएर आउँछ। सो जुन ठाउँ अलि हाइएस्ट पोइन्ट छ टल्किन्छ त्यही ठाउँमा नै हाइलाइटर लाउने, चिक बोन्समा अनि अगाडिपट्टि ग्लो हुने ठाउँमा। र अर्को प्रोडक्ट नलिकन ब्रसमा जति छ त्यति नै लिएर ब्राउ बोनमा पनि लगाउने हल्का। अनि चिन एरिया अफकोर्स अनि चिन मैले चाहिँ पछि यो मेरो के भन्छ यसलाई, यो ब्युटी बोन तलपट्टिको त्यसमा पनि लगाएको थिएँ, बट त्यो अफ क्यामेरा नै लगाइरहेछु, मैले खिचेको थिएन। हाई हाइलाइटर। अब चाहिँ आज चाहिँ म लिप्स अलिक पिङ्की अनि ग्लसी लिप्स बनाउँदैछु। यो मैले हल्का डार्क पिङ्क सेडमा नै हो, डार्क नबनाऊँ, त्यसलाई पहिला लाइन गर्दैछु। यो एउटा लिप ब्रस लिएर यो लिप प्यालेटबाट अब माथिपट्टिको पालो माथि चाहिँ म यो दुईवटा जुन चुच्चो हुन्छ नि एम सेपको, त्यस्तो चाहिँ म कहिले बनाउँदिनँ, जस्ट यु टाइपको नै सेप बनाएर आउँछु। सो त्यसरी बनाएँ अनि तलपट्टि लगाएँ। लिप्स अनुसार त्यो एम सेपको गर्ने या सिधै लाने, त्यो लिप्स अनुसारले आफूलाई कस्तो मनपर्छ त्यस्तो गर्दा हुन्छ है। एकदम त्यो चुच्चो हिमालको चुच्चो जस्तो गर्नु परेन है, किन कसैले त्यो सुहाउँदैन नि त। अनि त्यति भइसकेपछि यो अलिक बिचमा चाहिँ त्योभन्दा एक सेड लाइट सेड लिएको थिएँ अनि मजाले फिल गरेँ, किनकि फर्स्ट भनेको आउटलाइन मात्रै गाह्रो लाग्ने, भित्र चाहिँ जस्ट फिल मात्रै गर्ने हो। सो मजाले फिल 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 लिप्स भइसक्यो। अब म ग्लस फेरि सेम ब्रसमा ग्लस लिएर अनि फर्स्टमा तलको पार्ट, तलको लिप्स अनि त्यसपछि माथिको अल ओभर द लिप्स मजाले ग्लस लगाउँदैछु है।
यो ग्लस चाहिँ कुनै कलर नहुने क्लियर ग्लस हो। अनि कस्तो अलिक फिका फिका देखेको आँखा न्युड गरेको हेर। सो अलिक कलरफुल अन्डरलाइन गरौँ है त आज चाहिँ। सो यो ग्रिन कलर चाहिँ ग्रिन आई स्याडो चाहिँ म तल अन्डरलाइन तलपट्टि लगाउँदैछु मजाले ब्लेन्ड गरेर। अघि मैले माथि आई स्याडो लगाएकै सेम ब्रसले सानोवाला ब्रसले तलपट्टि चाहिँ ब्लेन्ड गर्नलाई त्यसरी घुमाउँदै सर्कुलर मोसनमा चाहिँ ब्लेन्ड गर्नु पर्दैन र साइड टु साइड गर्दा हुन्छ है। यो अलिक ट्रेन्डमा पनि छ अहिले है। अनि यो हो मेरो फाइनल लुक। अनि यसरी नै अरू पनि मेकअपहरू मैले कसरी गर्छु या कसरी मेकअप गरिन्छ भनेर सिक्न मन छ हेर्न मन छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि बेल बटन पनि थिच्नु होला। ल केही भन्नु छ भने कमेन्ट डाउन। टाटा बाई बाई।